नमस्कार एनटिबी प्लसको पर्दामा शुभ बिहानीको टी टाइमको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दै सदाको बिहानी चाहिँ सदाको श्रृङ्खलामा चाहिँ आज पनि एकजना अतिथिको साथमा यहाँहरू समक्ष उपस्थित भएकी छु कार्यक्रम सञ्चालिका म शोभा सन्चै हुनुहुन्छ होला आरामै हुनुहुन्छ होला आशा छ आज पनि प्रतिष्ठारत हुनुहुन्छ अतिथि को आउनुभएको छ टी टाइममा भनेर आजको बसाइमा भने हामीसँग हुनुहुन्छ लोकप्रिय लोक, लोक तथा दोहरी गायक अनि सङ्गीतकार हुनुहुन्छ बसन्त थापा उहाँलाई यतिखेर हामी टी टाइममा स्वागत गर्न चाहन्छौँ बसन्तजी यहाँलाई स्वागत छ टी टाइममा धन्यवाद सभाजी के छ हाल खबर ठिकै भन्नु पर्यो छ हजुर पऱ्यो सुरुवातको समयमा लोक तथा दोहोरी गायकको रूपमा उदाउनु भएको थियो अब पछिल्लो समयमा सङ्गीतकारको रूपमा पनि परिचित हुनुहुन्छ मलाई त बढी गायक भन्दा पनि गाय सङ्गीतकार भनेर चिन्नुहुन्छ होइन लय सर्जक भनेर बढी चिन्नुहुन्छ तर म चाहिँ पहिले चाहिँ गाउने एउटा चाहिँ उसमै चाहिँ आएको हो र पछि पछि चाहिँ अब सङ्गीतकारको रूपमा पनि परिचय बढ्दै गयो हुन त यहाँले भन्नुभएको कुरो सही हो धेरै जसो यहाँले लय र शब्द बनाउने गर्नुभएको छ थोरै गीत गाउनुहुन्छ थोरैमा पनि एकदम स्तरीय गीत गाउनुहुन्छ यहाँले गाउनुभएका गीतहरू चलिरहेका हामीले पाउँछौँ चाहे यहाँको एकल आल्बम होस् चाहे अरूको आल्बममा यहाँले आवाज दिनुभएको गीत नै किन नहोस् है तर आफूलाई सङ्गीतकार भनेर रुचाउनुहुन्छ अब चाहिँ <laughs> स्टार्टिङको समयमा यो क्षेत्रमा लाग्ने बेलामा चाहिँ गायकै बन्छु भनेर आउनु भएको थियो हजुर एकदम आवाज पृथक थियो नि यहाँको किन गायक बनेर चाहिँ गायन गायनलाई नै अगाडि बढाउनु भएन खासमा चाहिँ सुरुवात नै मेरो कस्तो भयो भने म आफू चाहिँ गायकमै चाहिँ स्थापित हुन्छु भन्ने चाहिँ थियो तर द वे एउटा चाहिँ त्यतिखेरको माहौल त्यतिखेरको एउटा चाहिँ व्यवसायिक एउटा चाहिँ प्रतिस्पर्धा होइन र त्यसको चाहिँ एउटा चाहिँ उसले गर्दाखेरि अलिकति म चाहिँ अलिकति गायनमा अलिकति ब्याग भएँ र सङ्गीत सिर्जनामै बढी चाहिँ अब मलाई चाहिँ त्यो खालको अवसर पनि दियो र त्यो चाहिँ सङ्गीतकारकै रूपमा चाहिँ बढी व्यस्त भएँ त्यसपछि गायनलाई चाहिँ अलिकति चाहिँ ओजेलमा पारियो आफै भनौँ न होइन तैपनि <laughs> बाजाका टिपिकल चाहिँ मैले अह यहाँले गाउनुभएको गीत गीतहरू सबै नै अत्यन्त स्तरीय छन् अत्यन्त राम्रा पनि छन् हुन त बसन्त थापा भन्ने बित्तिकै हामीले धेरैभन्दा धेरै चाहिँ लय शब्दहरू नै भेट्ने गर्छौँ आवाजभन्दा पनि होइन सुरुवातको समयमा गायन यात्रालाई अगाडि बढाउँछु भनेर आउनुभयो यहाँको समयमा चाहिँ के थियो भने जब यहाँ यो क्षेत्रमा प्रवेश गर्नुभएको थियो त्यतिखेर एक दुईजना तिन चारजनाको मात्रै गीत चल्थ्यो गायकमा गायक

होइन त्यो भएको हुनाले ब्रिजिङको रूपमा त पञ्चे बाजाले नै काम गरिरहेछन् होइन पहिलेदेखि अहिलेसम्म इतिहासदेखि ते अहिलेसम्म हामी सँगै छौँ भनौँ न होइन तपाईँहरूलाई पनि थाहा छ कि मैले चाहिँ पञ्चे बाजाहरू विशेष जो चाहिँ अलिकति टिपिकल खालको गीतहरू बढी गाएको छु र गाउँदै आइरहेको छैन स्टिल न पनि मैले गाइरहेको छु भनौँ अब यतिखेर आउँदाखेरि चाहिँ एकदमै नयाँ पुस्ताका बिल्कुलै नयाँ आवाजहरूले चाहे सुर लागोस् चाहे नलागोस् उहाँहरूले छोपिराख्नु भएको छ चारैतिर प्रमोट पनि उहाँहरूकै गीतहरू भइरहेका छन् सस्तो प्रचार प्रसार धेरै भइरहेको छ यतिखेर यहाँहरूले त धेरै दुःख गरेर एउटा गीत तयार गर्नुहुन्छ कस्तो लाग्छ स्टुडियो पुग्दाखेरि गीत सङ्गीतको अवस्था देख्दाखेरि लोकदोहरीको क्षेत्रमा यस्तो हो अब नयाँ नयाँ ड्राइभरले धेरै हरन हरन बजाउँछ भन्ने कता कता सुनेको थिएँ मैले होइन त्यो पनि कस्तो सुरुवात <laughs> आत, सुरुवातमा चाहिँ त्यस्तो हुन्छ सबैलाई त्यो लाग्न सक्छ तर पछिल्लो समयमा हजुरले भने जस्तो हो अलिकति चाहिँ पैसामुखी अलिकति पछिल्लो यो व्यावसायिक एउटा चाहिँ आधार नभएर पनि यो खालकै उहरू उयोहरू आएका हुन् र त्यसलाई चाहिँ हुन्छ हामी निरन्तर अहिले एक दशकभन्दा बढी भइसक्यो अहिले यही क्षेत्रमा चाहिँ आबद्ध छौँ अब कोही चाहिँ अब चाहिँ आएर एक वर्ष नाम आउँछ होला दुई वर्ष नाम आउँछ होला फेरि होइन त्यसको कालान्तरसम्म अडिएर टिकेर काम गर्नु नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई यो क्षेत्रमा

हामी यहाँको बिल्कुलै नयाँ गीत सुन्छौ त्यसपछि नयाँ गीतको बारेमा चर्चा गर्छौ हुन्छ है त अलिकति सुन्नुहुन्छ अ हुन्छ अहिले सुनिहाल्छ नि पञ्चभाषा अहिले आइरहेको छ हजुर भिडियो फुल भइसक्याछ एकदम आज टिटी टाइम हामी त्यही भिडियो बजाउँछौ सायद हुन्छ अलिकति सुन्छौ अनि कुरा गर्छौ म अमरहुनेको सङ्ग दाबै छ एक मुठी ज्यान माछ सै छ एवारी घुम्टे पारी गाजा, उठ बस नाचौँ लानु के छ र ए बजाइ न बाजा ए पञ्च बाजामा आधारित बेलकुलै नयाँ गीत है निरन्तरता दिनेछौँ हामी माझ हुनुहुन्छ लोकप्रिय लोक तथा दोहोरी गायक अनि सङ्गीतकार हुनुहुन्छ बसन्त थापा अब सुरुवातको समयमा अझै कन्य हो मैले आफैले अभिनय गर्ने मौका पाएको थिएँ है <laughs> निकै नै चर्चित भएको थियो अहिले पनि अब फेसबुकमा फेन्स फ्यान पेजमा साथीहरूले त्यही फोटो नै मलाई ट्याग गरिराख्नुहुन्छ विदेश बस्नुहुने साथीहरूले अब अहिले आएर फेरि पञ्ची बाजा नै यहाँले गर्नुभयो आज़ कारण चाहिँ Uh, मैले अघि नै भने मैले विशेष गरी अलिक बढी स्थानीय त भेटिने गीतहरू uh -huh. जोमा चाहिँ जुन गीतमा चाहिँ अलिकति टिपिकल पनबडी हुन्छ स्थानीय पनबडी हुन्छ त्यस्तो गीतहरूलाई गाउन मनपर्छ भनौँ न त्यो भएको हुनाले बढी विशेष गरी मलाई चाहिँ अब कोही कोहीले त पञ्चे बाजाको गायक पनि भनेर भन्नुहुन्छ होइन म गाउनु त धेरै गानाहरू मैले फरक फरक खालका गीतहरू पनि गाएको छु तर विशेष मलाई चाहिँ रुचि लाग्ने यस्तो गानाहरू गाउनु मन मनपर्छ त्यो कारणले गर्दाखेरि पञ्चे बाजाको धुनमा फेरि गीत लिएर आउनुभयो नयाँ बिचको समयमा गाउनु त भयो केही गीतहरू अलिकति अगाडि चलिरहेको थियो बिचमा चाहिँ हराउनु पनि भयो गाउनु भयो सायद धेरै प्रमोट नभएर हो यस्तो हो बिचमा चाहिँ गाइराखेको छु आ, यो अब गीतहरू कस्तो हुन्छ भने अब मिडियामा बढी बज्यो भने चाहिँ अब होइन अहिले पनि छ भन्ने हुन्छ बजेन भने चाहिँ छैन भन्ने हुन्छ होइन तर चाहिँ अतिखेर यतिखेर चाहिँ अलिकति समेट बस् भनौँ मेरो गीतहरू चाहिँ मैले गाएको गीतहरू चाहिँ अलिक बढी नै आएको छ जस्तो लाग्छ अहिले नै आएको छ अब आधुनिक गीत को संगीतकार भनेर अगाडि बढ्ने कि यसै गरी फाटा फुटा पनि गर्ने आधुनिक होइन मेरो मेरो बेस भनेकै लोकगीत हो होइन लोकगीत नै गर्छु मैले तर के भने आधुनिक गीत पनि कहिलेकाहीँ अलिकति प्रयोगवादी खालको सोच आउँछ होइन अलिकति पर फरक खालको गीतहरू गरौँ न भन्ने चाहिँ लाग्छ अहिले पनि आधुनिक गीतहरूमा अब अहिले हजुरले टेलिभिजनको स्क्रिनमा देखिरहनुहुन्छ खालि एउटै खालको गीतहरू एउटै खालको ऊहरू छ अलिकति एक्सपेरिमेन्टल खालका गीतहरू आधुनिक गीतमा पनि केही गी। कि के अलिकति फरक चिजहरू आफूले बुझेका लाई चाहिँ प्रयोग गरौँ कि भन्ने लाग्छ कहिले काहीँ त्यस्तो विचार आउँछ र गरिरहेको पनि छु अब अहिले के छ त बाँच्ने आधार गीत सङ्गीतबाट फिडब्याक के छ छ त अब हेर्नुहुन्छ म भन्ने कि पनि होस् भनेर गर्ने होइन अहिले चाहिँ अब व्यवसायिक रूपमा चाहिँ अलिकति पाटो अलिक बाँडिएको छ अब जस्तो अब व्यवसायहरूको पाटो फरक छ गायक गायिकाहरूको पाटो फरक छ होइन सर्जकहरूको पाटो फरक छ हजुरको अब व्यवसायहरूको अहिले चाहिँ अब व्यवसाय एकदमै शिथिल अवस्थामा अथवा चाहिँ व्यवसाय नै नभएको अवस्था जस्तो लाग्छ मलाई होइन सिआरबिटी र पिआरबिटी जो आदर थियो त्यो पनि लगभग लगभग अब समाप्तको अन्तिम एउटा चाहिँ उसमा छ कि जस्तो लाग्छ हामीले चाहिँ एउटा त्यसको आँकडाहरू देखाउँदाखेरि हजुरको पहिले हुने चाहिँ सिआरबिटी पिआरबिटीको व्यापार र अहिलेको व्यापार चाहिँ एकदमै धेरै अन्तर भइसकेको छ अनि एउटा कुरो हजुर युट्युबमा यति हजार हेरियो यति लाख हेरियो भन्दाखेरि त्यसको अहिलेसम्म रिटर्न आएको छ कि छैन यो गुगलले अहिलेसम्म पैसा पो, पठाएको रेकर्ड छ कि छैन यहाँहरूमा चाहिँ छ गुगलले पैसा पठाएको छ तर सबै देशहरू चाहिँ जो एउटा चाहिँ गुगलमा आबद्ध छैनन् होइन जो आबद्ध छ त्यो देशहरूको चाहिँ पेमेन्टहरू आइरहेको छ केही मात्रामा तर नेपाली सङ्गीत व्यवसायहरू चाहिँ युट्युबकै आधार मानेर धेरै खुसी हुनुपर्ने चाहिँ ऊ चाहिँ छैन अहिले केही कम्पनीहरूले चाहिँ आफै च्यानल जस्तै अब म्युजिक नेपाल आइलाइट्स नेपालबाट चाहिँ गीतहरू दर्ता गराएर युट्युबमा राख्ने चलन थियो भने केही कम्पनीहरूले आफैले च्यानल खोल्नु भएको छ यसो हुँदाखेरि कतै बाँड्न पाइएन एकलौटी लिन पाइयो भने भन्ने गर्नुभएको छ त्यही भएर के हो यो यथार्थ कुरो हो भनेर यहाँ समक्ष कुरा राखेँ मैले

केही समय अगाडि एक भण्डारी दाजुको एउटा गीत गाएको थिएँ दाजुकै शब्द सङ्गीतमा मैले एउटा लोकगीत अलिक स्लो खालको लोकगीत गाएको थिएँ त्यो उक्त गीत चाहिँ एक टुक्रा चाहिँ गाउन अनुभूति चाहन्छु आफ्नै छाया भित्र बस्नेले चिन्दैन आँसु धारा हुन्छ माया पिराती नलाउ है साथी हो

होइन आफ्नो आफ्नोहरू राख्नु पाएँ र तपाईँहरूले यो चाहिँ अवसर दिनुभयो इन्द्रजीषी दाजु अनि हाम्रो खेम भाइ अनि हजुरलाई पनि

भन्ने शब्द प्रयोग गरेको छु र यो युट्युबमा त क्याप्सनमा पनि मैले चाहिँ यसलाई चाहिँ स्पष्टीकरण दिइसकेको छु mm -hmm. र म जन्मेको ठाउँको एउटा चाहिँ पाहाडहरूको नाम हो यो वारी वारीटेर गाजा भन्ने दुई पहाडको नाम हो mm -hmm. र ती दुई पहाडहरूलाई मैले चाहिँ आफ्नो एउटा चाहिँ सामाजिक एउटा दायित्व उत्तरदायित्व भनौँ न mm -hmm. आफू जन्मेको ठाउँको एउटा चाहिँ नाम पाहाडहरूको नामलाई चाहिँ अलिकति अलिकति हाइलाइट गर्ने हिसाबले मैले चाहिँ शब्द गीतमा चाहिँ प्रयोग प्रयोग गरेको छु यसलाई चाहिँ बसन्त जन्मेको ठाउँको पहाडहरूको नाम हो भनेर चाहिँ दर्शक श्रोताहरूलाई चाहिँ आग्रह धन्यवाद शुभ बिहानीको टिटाइममा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी गायक अनि सङ्गीतकार बसन्त थापा हुनुहुन्थ्यो उहाँसँगको भलाको सारीसँगै आजको बसाइ यति नै बोली फेरि यसै समयमा एकजना अतिथि लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु त्यतिसम्मको लागि आज्ञा दिनुहोला बाँकी पलिहारको शुभ रहन् आजलाई पनि नमस्कार phương khai mấyែ mâម forរ lýâ phương khai mấyែ